मेन आयो भने देखिँदैन हौ काँचा काँचा भएर मोबाइल लास्टै तात्यो ठाउँ चाहिँ बवाल छ 11:14 भोक लागेर ठाउँ चाहिँ त्यहाँतिरको ठाउँ चाहिँ कस्तो बिच हुन्छ क्या शान्त साउन्ड भनेको हामीले मात्रै गर्ने हो यतातिर अगाडिको जुन पहाड देख्नुभयो त त्यहीँ जस्तो लागिरहेको छ भने चाहिँ दर्किन्छौँ रमिते डाँडा डाँडा भनेपछि डाँडा भइहालेन है रमिते डाँडा आई थिङ्क त्यहाँ सिधै माथि छ क्या त्यो चाहिँ ठाउँ चाहिँ साउन्डले गर्दा त केही बन्दै सकिरहेको छैन क्या केही भोइस पनि सुन्छ कि नै थाहा छैन एक त म स्लो नै बोलिरहेको छु आज चाहिँ दाइजन नबजाने त्यो कारणले अलिक अनअड्किल भइरहेछ क्या त्यसै चाहिँ अलिक साउन्ड बढाएर सुनिदिनु होला दाइले चाहिँ धरानको टिमलाई कोर्डिनेट गरिरहेछ टाइम कति भयो केही थाहा छैन त्यो 2 बजी देखेर आई थिङ्क मेरो विचारमा चाहिँ 10:30 त भयो होला अर्को होइन यो बाटो चाहिँ लाग्यो है अर्को उता बाटोबाट पनि बाटो छ राइट साइडबाट जाने होइन हामी चाहिँ लेफ्ट साइडबाट जाने है यसरी नकुदाइदिनु होला हामी चाहिँ अलिक रिक्स हुन्छ यसरी कुदाउँदाखेरि कम्पिटिसन जस्तै हुन्छ है स्लोली हिँडिदिनु होला सबैजना चाहिँ किनकि सबैहरू इन्जोय गर्न आएको हो होइन जहाँसम्म लाग्छ मलाई चाहिँ हामी चाहिँ अरूचोटि चाहिँ राजारानी जान्थ्यौँ है राजारानी पनि गाथाङ दुइटै त्यहाँतिर पनि दुइटा राजारानी छ है एउटा लेटाङ हुँदै जाने एउटा भेटाट हुँदै जाने लेटाङ ए भेटा हुँदै जाने राजारानी दुइटा राजारानी छ यही एरियामा बस्छ राजारानी पनि है तर हामी अहिले जाने भनेको यो रमिते डाँडा है के हो कस्तो अफरोड पनि यस्तो भएको हो त्यतिका हन्डरमा अलिक भाइब्रेसनले गर्दा अगाडिको सोधो खासै छैन जस्तो लागिरहेको छ मलाई यतिमा हात त दुखिरहेको छ
यति मै लास्टै भाइब्रेसन हाल्दो रहेछ। लाइन लागेर फोटो हान्ने अरे दाइले क्या पिसफुल छ ठाउँ यार, मस्त छ ठाउँ चाहिँ। त्यो साथीहरू त पछा नै छुट्यो त, कताबाट जाने जाने भयो क्या अगाडि। हजुर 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 हुन्छ त यतापट्टि हेऱ्यो भने तराई, यतापट्टिबाट हेऱ्यो भने पहाड। चिसो भयो है अब चाहिँ, यो बाइकको साउन्डले गर्दा केही बोल्नै सकिरहेको छैन क्या, म चाहिँ केही सुन्दैन पनि, त्यस्तो पड्किरहेको छ जनजनहरू प्याट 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 गरेर। यता फर्काएर पाहाडतिर जाने त यत्र लगिसक्यो क्या हो, जानुपर्ने ठाउँमा तल तल गएर जस्तो निक्कै हो। यस्तो ठाउँमा आइसक्यो है यताको चाहिँ,
रमितिर रमाउँदै हुन्छ, तर रमाउँदै जाने भयो बाटो नर्मल पारमा पनि प्लान पनि कम्ती दिएको छैन यो बाइकले, पुरै प्लान दिएको छ, त्यो कारणले चाहिँ खासै तान्दैन जस्तो लागिरहेको छ क्या मलाई। न त यस्तोमा त मेरो बाइक त फिलि लिएको छ अनि पार्नु नकुदाएको मान्छेहरू म तान्दै तान्दैन क्या। कस्तो गाह्रो भइरहेको छ क्या यो बाइकले तान्नलाई, किन यस्तो गाह्रो भएको कुरा 350 पनि क्लासलाई गरौँ गुम्बा सर्दो भए छैनौँ हामी। रमाइलो रहेछ यो, हेर्दै हेर्दै जाँदा के ठाउँ चाहिँ दामी नै रहेछ क्या, आनन्दको ठाउँहरू हेर्दै जाँदाखेरि छुट्टै फिल, छुट्टै मजा आउँदो रहेछ क्या। ओहो हो हो, नानीहरू बसेर दामी नै रहेछ ल नानीहरू टुरमा जाँदा को क्या हो। बाट चाहिँ लास्ट अप रहेछ क्या, पिच भए पनि खतरा छ, बाट बाइकले तान्दै गाह्रो भइरहेछ। यहाँ चाहिँ बजारमा टिटबल रोड चाहिँ लास्ट अप रहेछ, लास्ट गाह्रो रहेछ पाटो। धन्न पिज आइपुग्यो है, मम्मी त के अन गर्नै नसकिने क्या, त्यस्तो अप्ठ्यारो छ, टप छ अनि अप्ठ्यारो छ, टप छ अप्ठ्यारो छ, दुई गियर पनि गाह्रो आउँदै रहेछ मलाई तान्नलाई भाइ। अनि माथितिर चाहिँ ठिकै रहेछ बाटो चाहिँ है, मुनतिर चाहिँ लस गरेर रहेछ बाटो, जस्तो भर्खर सिक्नु भएको छ भर्खर यसरी निकाल्नु छ निकाल्नु भएको रहेछ भने ट्राई नगर्दा नहुन्छ बाटो। यस्तै
टर्न छ होइन, अनि अफरोड छ क्या। के होइन यसो गरेको, त्यस्तो छ बाटो। काट चाहिँ कसरी आएन, कस्तो सुतिरहेको छ। तर यो गाडीले गाडी बिहान पनि खाएर हो क्या, कम्ती पेलेको छ बाइक चाहिँ, त्यो कारण पनि अलिक फ्लकेट गइसक्यो जस्तो लागिरहेको छ मलाई। न त जब यस्तो साइन्स चढेमा दुई गियरमा चढ्छ क्या, तिन गियरमा चढिहाल्छ नि यो गाडी। फ्रन्टर पो हो त 350 रोयल पो हो त, छोड्नु भयो है। खोइ त्यस्तै लागेर चाहिँ खतरा माथि बाटो चाहिँ यस्तो देखिन्छ है। हामी आएको बाटो भनेको त्यो बाटो चाहिँ आएको है, हामी चाहिँ त्यो पुल क्रस गरेर अगाडि आएको हामी। यस भ्यु चाहिँ दामी छ है यहाँको, उतापट्टि टावर हेर्नुहुन्छ होला त्यहाँ, मेन आयो भने देखिँदैन हो काँचा काँचा। र मोबाइल लास्टै तातेर अनि मैले पकेटमा हालेको छु अहिले। ठाउँ चाहिँ बवाल छ, 11:14 भोक लागेर तनाव है। पछि अलिक छुट्टै रमाइलो हुँदो रहेछ क्या, पनि यस्तो टर्न छ नि, गियर नडन गरेन भने तान्दै तान्दैन क्या, अलिक स्लो नै गर्नुपर्ने हुन्छ, यस्तो टर्नहरू छ। ठाउँहरू पनि क्या मस्त छ क्या, ठाउँ अझै चिसो फिल भइरहेछ मस्त। जे होस् अलिकता चाहिँ अफरोड रहेछ है बाटोमा, म त पुरै बाटो बिचै छ भनौँ न।
भ्यूज नाम अनुसार ठाउँ भन्छ क्या र हामी त्यहाँ डाँडा नहुँदै जाँदै आवाजै चिसो फिल भएर चाहिँ मोबाइल पसिनाले गर्दा तपाईँहरू हेरिसक्नु भयो होला है यो अगाडि त्यो टेन्ट आउँ म कसको बच्चा हो यो अब यहाँबाट चाहिँ लाइन अप जानुपर्ने हुन्छ माथि यहाँदेखि चाहिँ माथि लाग्नु पर्ने हुन्छ अफरोडै अफरोड माथि लाग्ने कि अब सबै पर्खेर हेलो साथी बाटो चाहिँ बबादै छ है गाह्रो छ बाटो चाहिँ गाह्रो बाटो चाहिँ लास्ट अफरोड छ क्या अलिक खोलेर चाहिँ बोल्न सकिने अवस्थामा छैन अहिले चाहिँ है किन भएपछि दाइ हुनुहुन्छ त्यो कारणले अलिक बोल्नले कस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ क्या मलाई चाहिँ अगाडि यतैबाट आउने हो दाइ होइन उनीहरू पनि यतैबाट आउने होइन त्यो दिदीहरू पनि चढ्न गाह्रो भएर छ त यस्तो छ तान्न पनि गाह्रो भयो हौ गहिलेको नाम खराब गर्ने हो क्या यस्तो गर्नु स्लो डाउन गर भने त त्यतिकै चिप्लिन्छ यस्तो छ ठाउँ चाहिँ द टेन टाउन
राम्रो बुझ्नु भएको